नमस्कार, हार्दिक स्वागत छ लालीगुराजको साथमा। म कमल सरगम छु। यति बेला भने म दाङको तुलसीपुरमा आइपुगेको छु। तुलसीपुरको पनि अत्यन्तै माथि डाँडोमा छु, जहाँ चाहिँ नेपाली लोकगोरी जगतकी सर्वप्रिय लोकप्रिय लोकगोरी गायिका टिका सानोको आफ्नो बस्ती छ। टिका सानो बस्ने ठाउँ हो यो, र अहिले चाहिँ उनी काठमाडौँ बसे पनि उनको परिवार चाहिँ यही ठाउँमा बस्दै राखेको छ। आज यो संयोग भनौँ या परिस्थितिगत रूपमा जुटेको पारिवारिक भेट भनौँ, सबै कुराहरू मिलेर आज एउटा बहिनी बाहेक लगभग उहाँको परिवार यहाँ छ। हुमा चाहिँ यति बेला काठमाडौँ हुनुहुन्छ, तर हुमा बाहेक जेठी दिदी र साइली बहिनी अनि सँगै टिका सानो र उहाँको बाबा मम्मी एकसाथ खेलमा आउँदै हुनुहुन्छ। यो सम्भवतः पहिलोपटक उहाँको परिवारसँग उहाँकै घरमा बसेर केही कुराकानी गर्दैछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजित गरेको छ वेब सरकारले फास्ट इन्टरनेट केबल टिभीको लागि। वेब सरकार तथा हाम्रो घरमा सँगै प्रायोजन गरेको छ लालु रोजगार काठमाडौँ भन्दै लाग्छ कुराकानीतर्फ। स्वागत छ यो सुन्दर परिवारलाई हाम्रो सम्पूर्ण मिडियामा। टिकाजीबाटै सुरु गरौँ है। यो संयोग असाध्यै सरल रूपमा सहज रूपमा त मिल्दैन, तर यो कसरी भयो जमघट भनौँ न। यो चाहिँ विशेष गरेर केही समय अगाडि मैले फेसबुकबाट पनि देखाएको छु। घोराईको तुलसी घोराई उपमहानगरपालिका वार्ड नम्बर 4 गुरुवा गाउँमा रहेको एकदमै विपन्न वर्गीय एउटा परिवार थियो, जुन परिवारको हालत देखेपछि देश विदेशका धेरै नेपालीहरूले आर्थिक सहयोग गर्नुभयो र मैले उहाँहरूको बासस्थान बस्ने घर चाहिँ फरक चेन्ज गराइदिएँ होइन। त्यही घर हस्तान्तरण गर्ने कार्यक्रममा मैले चाहिँ एकदमै मेरो इच्छा थियो, चाहना थियो सङ्गीतवाला टिमलाई नै लिएर घर हस्तान्तरण कार्यक्रम गर्ने, र सोही अवसरमा घोराई आइसकेपछि मेरो घरमा किन नजाने त होइन भनेर चाहिँ मैले दिदीलाई पनि बोलाएँ, बहिनीलाई पनि बोलाएँ। बेला बेलामा संयोगले मात्रै भेट हुन्छ होइन, चाहेर पनि कहिले काहीँ भेट्न पाइँदैन। कतिपटक म तुलसीपुर कार्यक्रममा आएर यहीँ घरमा नपसेर पनि गएको छु कि, र मिलेसम्म संयोगले भ्याएसम्म दिएसम्म त भेट्ने हो नि त आफन्तीलाई होइन। के थाहा भोलि कसलाई के थाहा छ र मान्छेको आजै अन्तिम दिन पनि हुनसक्छ, त्यही भएर संयोग मिलेसम्म त आफन्तीहरूसँग भेटघाट गर्ने हो, माया साट्ने हो। त्यही भएर मैले सबै दिदी बहिनीहरूलाई बोलाएँ र म पनि आएको बेलामा सङ्गीतमाला टिमलाई नै यहीँ लिएर कार्यक्रम आयोजन भइसक्यो, र कार्यक्रम भइसकेपछि हामी इन्टरभ्यू दिँदैछौँ। त्यो त गाउँदै नगाउनु झुकेर त्यो मुर्दाहरूको गीत गाएर भोलि पनि मजाले खेलिन्छ, यताउता रमाइलो गर्ने नाच्नेहरू पनि आयो दाउरा आएको। कुमार सर आउन एकजनालाई पठाउनु तपाईँ